सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बेलुकीको 8 बज्यो। नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक, 5.5 खर्ब रुपैयाँ ऋण लिने, 10 खर्ब रुपैयाँ राजस्वबाट सङ्कलन गर्ने लक्ष्य। बजेटमा स्वास्थ्य, राहत र शिक्षा प्राथमिकतामा, कोरोना खोप सबैलाई निशुल्क, वृद्ध भत्ता र कर्मचारीको तलब बढ्यो। उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। पछिल्लो 24 घण्टामा 6080 जना कोरोना संक्रमित निको, 4487 जनामा संक्रमण पुष्टि। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 60 खर्ब डलरको बजेट प्रस्तुत, सामाजिक खर्च र व्यवसायमा कर वृद्धि। र नेपाल र इराकको मैत्रीपूर्ण फुटबल आज राति, च्याम्पियन्स लिग फुटबलको फाइनलमा चेल्सी र म्यान्चेस्टर सिटी खेल्दै। मेरो त भिसा आएछ, ठुलो जहाज चढेर विदेश जाने र टन्न कमाउने सपना बल्ल पुरा हुने भयो। ल बधाई छ साथी। अनि विदेश जानुभन्दा पहिला बुझ्नै पर्ने कुरा, तालिम र संस्कृतिका सबै प्रक्रिया त पुरा गरेकै होला। त्यस्ता तालिम घाममा सुकाइदिने हो। भिसा आइहाल्यो, अब सिधै जाने हो एयरपोर्ट र उड्ने हो भुर्र। अनि कुरै नबुझी भुर्र उडेर जाँदा आफै घाममा सुकेर फर्किनु पर्ला नि। सबै कुरा नबुझिकन जाँदा कतिजना त काठको बाकसमा फर्केका छन्। साथीले त भनेको थियो भनेर नपछुताउनु नि फेरि। हो, नेपाल सरकारबाट स्वीकृत प्राप्त अभिमुखीकरण तालिम दिने संस्थाहरूले वैदेशिक रोजगार बोर्डको स्वीकृत पाठ्यक्रम अनुसार विदेश यात्राको दौरान ध्यान दिनुपर्ने कुराहरू, विदेशमा काम गर्दा गर्नुहुने र नहुने नियम कानूनहरू, श्रमिकले पाउने सेवा सुविधाहरू, शारीरिक तथा मानसिक रूपमा समस्यामा पर्दा ध्यान दिनुपर्ने कुराहरू, दुर्घटनाबाट बच्ने उपाय आदि बारे प्रष्ट हुने गरी 2 दिने तालिम दिन्छ। त्यस तालिममा तपाईँ जान लागेको देशको हावापानी, भाषा, धर्म, संस्कृति, रहन सहन र आफूले कमाएको पैसा नेपालमा सुरक्षित रूपले पठाउने जस्ता अनेक उपयोगी विषयहरू जान्न पाइन्छ। यो तालिम लिएर जाँदा विदेशमा सुरक्षित हुने तरिका थाहा हुन्छ र दुःख पाइन्न। र यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूले अनिवार्य रूपमा लिनै पर्छ। सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार बोर्डको सचिवालय, CMIR, ILO र उज्यालोको सहकार्य। केही गर्ने केही बन्ने अठोट तपाईको साथ समर्थन हामी हिमालयन बैंकको। सिप मेहनतले उद्यमीको ढोका खोल्नु छ, यही देशमा उन्नतिको नयाँ मार्ग रोज्नु छ। 12 वर्षको चुक्ता अवधि, सुलभ ब्याज दर र 12 करोडसम्मको कर्जा सुविधा भएको हिमालयन बैंकको SME लोन। व्यवसाय गर्न सिप र मेहनत चाहिन्छ, पैसा हामी दिन्छौँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 को लागि बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आउँदो वर्षको लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट विनियोजन गर्नुभएको छ। यो रकम मध्ये संघीय सरकारको चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड र पुँजीगततर्फ
3 खर्ब 47 अर्ब 26 करोड रुपियाँ विनियोजन भएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड रुपियाँ रहेको छ। प्रदेश र स्थानीय तहतर्फ वित्तीय हस्तान्तरण मार्फत 3 खर्ब 86 अर्ब 71 करोड रुपियाँ विनियोजन भएको छ। आउँदो आर्थिक वर्षको लागि विनियोजन भएको 16 खर्ब 47 अर्ब रुपियाँको बजेटको स्रोत जुटाउन सरकारले 5.5 खर्ब रुपियाँ ऋण लिने भएको छ। विनियोजन भएको बजेट कार्यान्वयनको लागि 10 खर्ब 24 अर्ब 90 करोड रुपियाँ राजस्व सङ्कलनबाट उठाउने बजेटमा उल्लेख छ। यस्तै वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड रुपियाँ जुटाउने लक्ष्य रहेको छ। राजस्व र वैदेशिक अनुदानबाट अपुग 5 खर्ब 59 अर्ब रुपियाँ सरकारले ऋण लिने भएको हो। यसमध्ये वैदेशिक ऋण 3 खर्ब 9 अर्ब 29 करोड रुपियाँ र आन्तरिकतर्फ 2 खर्ब 50 अर्ब रुपियाँ बेहोरिने बजेटमा उल्लेख छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पछिल्लो 3 वर्षमा मात्रै 7 खर्ब 76 अर्ब रुपियाँ ऋण लिइसकेको छ। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 47 अर्ब 57 करोड विनियोजन गरेको छु। अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 10 खर्ब 24 अर्ब 90 करोड र वैदेशिक अनुदानबाट रु 63 अर्ब 37 करोड बेहोरिनेछ। चालु पुँजीगत र वित्तीय हस्तान्तरणतर्फ विनियोजित खर्चमा राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा रु 5 खर्ब 59 अर्ब 30 करोड न्यून हुने देखिन्छ। वित्तीय व्यवस्थातर्फको विनियोजित रकम समेत समावेश गर्दा कुल विनियोजनमा न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट रु 3 खर्ब 9 अर्ब 29 करोड र आन्तरिक ऋणबाट रु 2 खर्ब 50 अर्ब बेहोरिनेछ। आउँदो बजेटमा पनि सरकारले महत्वाकांक्षी आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। गएको आर्थिक वर्ष ऋणात्मक अवस्थामा रहेको आर्थिक वृद्धि दर चालु वर्ष पनि ऋणात्मकतामा जाने डर बढेको छ। तर सरकारले आउँदो आर्थिक वर्ष 2078-79मा 6.5% आर्थिक वृद्धि कायम हुने लक्ष्य लिएको छ। आउँदो वर्षको लागि लोकप्रिय बजेट कार्यक्रम सार्वजनिक गरेको सरकारले धेरै क्षेत्रमा कर बढाएको छैन, सहुलियत दिएको छ। मूल्य अभिवृद्धि कर भ्याट बढेको छैन, आयकरको दर बढेको छैन। कोरोना प्रभावित व्यापार व्यवसायको लागि करमा छुट दिइएको छ। नवप्रवर्तन व्यवसायलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था छ। पहिले कर नबुझाएकालाई जरिवानामा छुट दिइएको छ। साना करदातालाई लाग्दै आएको कर यथावत राखेर पूर्व अनुमानित आय विवरण बुझाउने कारोबारको सीमा 20 लाखबाट 30 लाख पुगेको छ। कारोबारमा आधारित कर बुझाउने करदाताको कारोबारको सीमा 50 लाखबाट 1 करोड रुपियाँ पुर्याइएको छ। कोरोना महामारीलाई ध्यान दिएर अक्सिजन प्लान्ट सम्बन्धी उद्योगको सामग्रीमा अन्तशुल्क र भन्सार शुल्क नलाग्ने भएको छ। तर जाँड रक्सी र सुर्तीजन्य पदार्थमा कर बढेको छ। सरकारले प्रदेश र पालिकालाई दिने अनुदान बढाएको छ। आज घोषणा भएको बजेटमा समानीकरण अनुदानतर्फ प्रदेशलाई 57 अर्ब 94 करोड र पालिकालाई 94 अर्ब 56 करोड रुपियाँ विनियोजन भएको छ। यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 87 करोड र पालिकालाई 1 खर्ब 73 अर्ब 50 करोड रुपियाँ विनियोजन भएको छ। यस्तै समपूरक अनुदानतर्फ 12 अर्ब रुपियाँ 37 करोड र विशेष अनुदानतर्फ 12 अर्ब 46 करोड रुपियाँ विनियोजन भएको छ। राजस्व बाँडफाँडतर्फ 1 खर्ब 26 अर्ब 69 करोड रुपियाँ बाँडफाँड हुने बजेटमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सिंहदरबारमा बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले कोरोना खोप खरिद तथा व्यवस्थापनका लागि 26 अर्ब 75 करोड रुपियाँ विनियोजन गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले सबैलाई कोरोना विरुद्धको खोप निशुल्क उपलब्ध गराउने समेत बताउनु भएको छ। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26 अर्ब 75 करोड छुट्याएको छु। यस्तै सरकारले भेन्टिलेटर तथा मेडिकल उपकरणका लागि 4 अर्ब रुपियाँ छुट्याएको छ। कोभिड उपचारमा संलग्न हुने स्वास्थ्यकर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा खटिने सुरक्षाकर्मीलाई प्रदान गरिने जोखिम भत्ता लगायतका अरू सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मका लागि निरन्तरता दिएको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले सबै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न 7 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले वृद्ध भत्ता तथा कर्मचारीको तलब बढाएको छ। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले अब वृद्ध भत्ता मासिक 4,000 रुपियाँ पुर्याइएको जानकारी दिनुभयो। उहाँले सबै किसिमका सामाजिक सुरक्षा भत्ता 33%ले बढाइएको बताउनुभयो। सामाजिक सुरक्षाको लागि सरकारले 1 खर्ब रुपियाँ विनियोजन गरेको छ। साउन 1 गतेदेखि लागू हुने गरी सरकारी कर्मचारीको तलब पनि 2,000 रुपियाँका दरले बढेको छ। यस्तै सुरक्षाकर्मीको राशन भत्ता 15%ले बढेको छ। यस्तै सरकारले स्वास्थ्य स्वयंसेविकालाई दिँदै आएको यातायात खर्च 7%ले बढाएर 12,000 रुपियाँ पुर्याएको छ।
सरकारले शिक्षा र कृषिलाई पनि बजेटको प्राथमिकतामा राखेको छ। शिक्षातर्फ 1 खर्ब 80 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। कक्षा 12 सम्म निशुल्क पाठ्यपुस्तक र छात्रालाई निशुल्क सेनिटरी प्याड वितरणका लागि 4 अर्ब रुपैयाँ विनियोजन भएको छ। युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म कर्जा उपलब्ध गराउने भएको छ। सरकारले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकको तलब न्यूनतम 15,000 रुपैयाँ पुर्याएको छ। सरकारले साना किसानका लागि धानको बिउ किन्न 20% अनुदानको व्यवस्था गरेको छ। अर्थमन्त्री पौडेलले दूध, तरकारी, फलफूल, माछा मासु लगायतका उपभोग्य वस्तुको ढुवानी भाडामा 25% अनुदानको पनि व्यवस्था गरिएको जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकासतर्फ 45 अर्ब 9 करोड रुपैयाँ विनियोजन भएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आउँदो वर्ष 2 लाख रोजगारी सिर्जना गर्न 12 अर्ब रुपैयाँ विनियोजन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 14 अर्ब रुपैयाँ विनियोजन भएको छ। यस्तै आउँदो आर्थिक वर्षको लागि सरकारले सडक यातायातको क्षेत्रमा 1 खर्ब 63 अर्ब रुपैयाँ विनियोजन गरेको छ। पूर्व पश्चिम राजमार्ग फराकिलो बनाउने 300 वटा पुल बनाउने बजेटमा उल्लेख छ। पुल निर्माणको लागि मात्रै 11 अर्ब 10 करोड रुपैयाँ छुट्याइएको छ। बजेटमा सुरुङ मार्गलाई जोड दिएको छ। नागढुङ्गा 9 विशेषसम्मको सुरुङ मार्गको लागि 9 अर्ब रुपैयाँ विनियोजन भएको छ। पाल्पा र रूपन्देही बीचको सिद्धबाबामा सुरुङ मार्गको लागि बजेट छुट्याइएको छ। सरकारले रेल सेवाको लागि 10 अर्ब 3 करोड रुपैयाँ बजेट छुट्याएको छ। आउँदो आर्थिक वर्षको लागि खानेपानी तथा सरसफाइको क्षेत्रमा पनि 43 अर्ब 54 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। 3 वर्षभित्र याङ्ग्री र लार्के खोलाको पानी मेलम्चीमा मिसाएर दैनिक 34 करोड लिटर पानी काठमाडौँ ल्याइने बजेटमा उल्लेख छ। यस्तै सरकारले आउँदो वर्षको बजेटमा विमानस्थललाई पनि उल्लेख्य बजेट विनियोजन गरेको छ। देशभरका विभिन्न स्थानमा आन्तरिक विमानस्थल बनाउनको लागि 1 अर्ब 33 करोड रुपैयाँ विनियोजन भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि पनि बजेट विनियोजन भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरेको छ। देशका विभिन्न 168 पालिकामा खेल ग्राम स्थापना गर्न बजेट विनियोजन भएको हो। आउँदो वर्ष 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको छ। खेलबाट सन्यास लिएका खेलाडीलाई व्यवसाय गर्न सहुलियत ब्याजमा कर्जा दिइने बजेटमा उल्लेख छ। सरकारले कोरोना अति प्रभावित क्षेत्रमा रेडियो, टेलिभिजन लगायत सञ्चार गृह तथा अरू क्षेत्रलाई इजाजत तथा नवीकरण दस्तुरमा छुट दिएको छ। सरकारी अस्पतालमा पत्रकारको उपचार निशुल्क हुने व्यवस्था भएको छ। सरकारले निषेधाज्ञा अवधिभर 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% महसुल छुटको व्यवस्था गरेको छ। विद्युत प्रसारण लाइन तथा सब स्टेशन निर्माणका लागि 37 अर्ब 61 करोड रुपैयाँ विनियोजन भएको छ। विवादमा रहेको गरिबी निवारण कोष खारेज गरिएको छ। यस्तै सरकारले सांसद केन्द्रित स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम पनि खारेज गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोना महामारी नियन्त्रणको लागि बजेट आवश्यक भएको भन्दै सांसद विकास कोषका नामले चिनिने स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम खारेज गरिएको जानकारी गराउनुभयो। यो कार्यक्रमको लागि सरकारले हरेक निर्वाचन क्षेत्रमा 6 करोड रुपैयाँका दरले बजेट छुट्याउँदै आएको थियो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 27 अर्ब 47 करोड रुपैयाँ विनियोजन गरिएको छ। सन्दकपुर, धनुषाधाम, इन्द्र सरोवर, पञ्चासे, कुपिण्डे दह र भातगाउँ लगायतका ठाउँमा पर्यटन पूर्वाधार विकासको निर्माण गरिने अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। आन्तरिक पर्यटन बढाउन सरकारी कर्मचारीलाई घुम्न पठाउने प्याकेजको घोषणा भएको छ। सरकारी कर्मचारीलाई 10 दिनको बिदा र 10 दिनको पारिश्रमिक दिएर घुम्न पठाइने बजेटमा उल्लेख छ। यस्तै विदेशी पर्यटकलाई 1 महिनाको भिसा शुल्कमा छुट दिएको छ। सरकारले आगामी आर्थिक वर्षभित्र भूमिहीनलाई जग्गाको लाल पूर्जा उपलब्ध गराउने घोषणा गरेको छ, जसका लागि 68 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। यस्तै भूमि बैंकको स्थापना गरेर प्रयोग नभएका सरकारी तथा निजी जग्गालाई व्यावसायिक खेतीका लागि उपलब्ध गराउने घोषणा भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका लागि 8 अर्ब 21 करोड रुपैयाँ विनियोजन भएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोना महामारीका बीचमा पनि नेपालको अर्थतन्त्र राम्रो भएको दाबी गर्नुभएको छ। सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। बजेट सार्वजनिक हुनु अघि आज मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण उठाउने अध्यादेश 2078 जारी गर्नुभएको थियो। संसदका दुवै सदनमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सरकारले अध्यादेश मार्फत आज बजेट सार्वजनिक गरेको हो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नमस्कार, म गायक निशान भट्टराई। कोरोनाको दोस्रो लहर अर्थात् सेकेन्ड भेरिएन्ट निकै जोखिमयुक्त भएकाले स्वास्थ्य सुरक्षा सावधानी अपनाउनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अत्यावश्यक काम बिना घर बाहिर ननिस्कौं। निस्कनै परे अनिवार्य मास्कको सही प्रयोग गरौं। व्यक्ति बीच अनिवार्य 2 मिटरको दूरी कायम गरौं। समय समयमा साबुन पानीले हात धुने गरौं।
अनावश्यक रूपमा नाक, आँखा र मुखमा हात लैजाने बानीमा सुधार गरौँ। बजार वा कार्यालयबाट फर्किएपछि प्रयोग भएको मास्कलाई प्लास्टिकमा बन्द गरेर पुनः संसर्गमा नआउने गरी व्यवस्थापन गरौँ। राम्ररी हात गोडा र अनुहार धोएर मात्रै परिवारमा घुलमिल गरौँ। याद राख्नुहोस्, कसैका लागि तपाईँको संक्रमण एउटा सामान्य आँकडा मात्र बन्न सक्छ, तर तपाईँ र तपाईँका परिवारका लागि भने यो एउटा सर्वाधिक नमिठो घटना बन्न सक्छ। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने हो भने हामी सबै सुरक्षित हुन सक्छौँ। कोरोना जोखिम न्यूनीकरणका लागि एचबीसीसी, एफसीडीयू, युनिलिभर र एक्सन एड नेपालद्वारा जनहितमा जारी सन्देश। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आउँदो आर्थिक वर्षको लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक, कोरोना खोप सबैलाई निशुल्क, वृद्ध भत्ता र कर्मचारीको तलब बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 6080 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै देशभर कोरोना निको हुनेको संख्या 4,34,750 पुगेको छ। बितेको 24 घण्टामा 14,752 जनाको नमुना परीक्षण गर्दा 4,487 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थपिएका सहित कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। मन्त्रालयका अनुसार थप 116 जनाको संक्रमणबाट ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 7,163 जनाले ज्यान गुमाएका छन्। अहिले देशभर 1,15,509 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। आज गणतन्त्र दिवस मनाइएको छ। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। गणतन्त्र दिवसको अवसरमा सेनाको मुख्यालय भद्रकालीमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले धेरैजसो कोरोना संक्रमितको निशुल्क उपचार गरिरहेको दाबी दोहोर्याउनु भएको छ। उहाँले आफ्नो सरकारले धेरैजसो संक्रमितको उपचार निशुल्क गरिरहेको, निशुल्क खोप अभियानलाई पनि निरन्तरता दिइरहेको, जबकि कतिपय सम्पन्न र विकसित देशले पनि यस किसिमको उपचार निशुल्क नगरेको जिकिर गर्नुभयो। आवधिक चुनाव लोकतन्त्रको आधारभूत पक्ष भएकोले आउँदो कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा आम चुनावको घोषणा गरिएको र चुनाव भएरै छाड्ने ओलीले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर पक्षसहित 4 जनालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टीको निर्णय विपरीतका काम गरेको भन्दै यादव पक्षले अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कणलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। यसअघि 11 गते सोधिएको स्पष्टीकरणको जवाब पनि नआएकोले थप कारबाही किन नगर्ने भन्दै केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले अर्को स्पष्टीकरण पत्र पठाउनु भएको हो। यसअघि ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई स्पष्टीकरण सोधिसकेको छ। फेरि पनि आज ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई स्पष्टीकरण सोधेको छ। उदयपुरको रौतामाई गाउँपालिका 5 फोक्सिङटार र खोटाङको खोटेहाङ गाउँपालिका 9 लिच्कीराम्चे सुनकोशी नदीमा 6 महिना अघि जडान गरिएको बेली ब्रिज खोल्ने काम थालिएको छ। गाईघाट दिक्तेल सडक आयोजना कार्यालयका अनुसार सुनकोशी नदीमा पानीको बहाव बढ्दै गएका कारण बेली ब्रिज बगाउने खतरा भएकोले खोल्ने काम भएको हो। सुनकोशीमा बेली ब्रिज खोलिएपछि गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत उदयपुरदेखि पहाडी जिल्ला खोटाङ दिक्तेलसम्म सिधै सञ्चालन हुने यातायातका साधन 6 महिनाको लागि बन्द हुने भएका छन्।
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। पानीको धारा त बन्द भयो, तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त? सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। 24 घण्टामा मात्र 24 घण्टामा सनराइज ब्याङ्कको सरल सेमी कर्जा मात्र 24 कार्य घण्टामा। अब सनराइज ब्याङ्कको सरल एसएमई कर्जाको सुविधा लिई आफ्नो व्यवसायलाई अगाडि बढाऊ। रु 1 करोडसम्मको कर्जा, सहुलियत ब्याज दर, ढितो सुरक्षामा विशेष सुविधा साथै अन्य ब्याङ्किङ सुविधा सहित पाउनुहोस् व्यवसायको उन्नति, तपाईको समुन्नति। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। स्वास्थ्य क्षेत्रका पेशागत सङ्घ संगठन तथा ट्रेड युनियनहरूले स्वास्थ्यकर्मीको सुरक्षाको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। 25 वटा सङ्घ संगठनले संयुक्त विज्ञप्ति निकालेर बाँकेका स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको विरोध गर्दै दोषीलाई कारबाही र स्वास्थ्यकर्मीको सुरक्षाको माग गरेका हुन्। अस्ति बिहिबार राति बाँकेको भेरी अस्पतालमा एउटा समूहले स्वास्थ्यकर्मीमाथि हातपात गरेको थियो। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो आर्थिक वर्षको लागि 60 खर्ब अमेरिकी डलरको बजेट प्रस्ताव गर्नुभएको छ। बजेट अमेरिकी नागरिकमा सिधै लगानी गरिने र देशको अर्थतन्त्रलाई सुदृढ पार्ने साथै दीर्घकालीन वित्तीय अवस्थालाई सुधार गर्ने किसिमको रहेको राष्ट्रपति बाइडेनले दावी गर्नुभएको बीबीसीले जनाएको छ। बजेटमा गरिब र मध्यम वर्गका लागि नयाँ सुरक्षा कार्यक्रम ल्याइएको छ। बजेटमा सम्पन्न अमेरिकी कम्पनी तथा व्यवसायीले तिर्नुपर्ने करको दायरामा निकै वृद्धि गरिएको छ। कोरोना महामारी लक्षित राहतको लागि 5 खर्ब अमेरिकी डलर स्वीकृति गरिएको अवस्थामा बजेटले थप 30 खर्ब डलर भन्दा बढी राष्ट्रिय ऋण पुग्ने प्रक्षेपण गरेको छ। बजेट कार्यान्वयनको लागि अमेरिकी संसद काङ्ग्रेसबाट पारित गरिनुपर्छ। अब केही खेल खबर। नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। विश्वकप छनौटको तयारीमा रहेको नेपाल र इराक बीचको खेल आज राति 10:15 बजे इराकको अल्फाया मैदानमा सुरु हुनेछ। फिफा वरियतामा नेपालभन्दा निकै माथि रहेको इराकलाई जित्नु नेपालका लागि चुनौतीपूर्ण छ। फिफा वरियतामा इराक 68औं स्थानमा छ, नेपाल 171औं स्थानमा छ। नेपालले अहिलेसम्म इराकसँग 3 वटा खेल खेलेकोमा सबै खेल इराकले नै जितेको छ। च्याम्पियन्स लिग फुटबलको फाइनलमा आज राति चेल्सी र म्यानचेस्टर सिटी खेल्दैछन्। खेल राति पाउने 1 बजे पोर्चुगलको पोर्टोमा सुरु हुनेछ। चेल्सीले रियल मड्रिडलाई र सिटीले पीएसजीलाई हराएर उपाधि नजिकै पुगेका हुन्। च्याम्पियन्स लिगको फाइनलमा इङ्ग्लिस क्लब बीच प्रतिस्पर्धा हुन लागेको यो तेस्रो पल्ट हो। चेल्सीले यसअघि सन् 2012 मा वारेन म्युनिखलाई हराएर उपाधि जितेको थियो। म्यानचेस्टर सिटीले अहिलेसम्म यो उपाधि जितेको छैन। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटका बाँकी खेल युएईमा हुने भएका छन्। कोरोना महामारीका कारण रोकिएका बाँकी 31 खेल आउँदो सेप्टेम्बर र अक्टोबर महिनामा युएईमा हुने भएका हुन्। आइपीएलले यसअघि मागेको अनुमति भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई को आजको बैठकले पारित गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।